नमस्ते साथीहरु। आज हामी पढ्छौं प्रोजेक्टाइल मोसन, जुन चाहिँ क्लास 11 को इम्पोर्टेन्ट टपिक हो। यदि यो प्रोजेक्टाइल मोसन जानिएन भने कुनै पनि कम्पिटिटिभ एक्जाम, आईओई, जेईई मेन्स, कम्प्लेक्स स्कलरशिप जस्ता एक्जामहरुमा सजिलैसँग र्याङ्क राम्रो आउन सक्दैन। सो यो प्रोजेक्टाइल मोसनलाई क्लियर पार्नु एकदम जरुरी हो, किनभने कुनै पनि कम्पिटिटिभ एक्जाममा प्रोजेक्टाइल मोसनबाट क्वेशन्स स्योरै हुन्छ, आउँछ नै आउँछ। सो यो एउटा सिम्पल टपिक हो, तर कन्सेप्ट बुझिएन भने गाह्रो टपिक हुन सक्छ। धेरै जसो स्टुडेन्टहरुको लागि गाह्रो टपिक हुन्छ। सो यो प्रोजेक्टाइल मोसन भनेको दुई डाइमेन्सनको मोसन हो। सिम्पली यसलाई हामी 2 डाइमेन्सनमा ब्रेक गरेर पढ्न सक्यो भने एकदम इजी हुन्छ। सो यो प्रोजेक्टाइल मोसनमा के हुन्छ भने कुनै पनि अब्जेक्टलाई थीटा एंगल होरिजोन्टलसँग बनाएर प्रोजेक्ट गरिन्छ इनिशियल भेलोसिटीले, र त्यसले प्याराबोलिक पाथ फलो गर्छ, र यो प्याराबोलिक पाथ फलो गर्नुलाई नै प्रोजेक्टाइल मोसन भनिन्छ। यसमा वाइ डाइरेक्सनमा पनि मोसन भइरहेछ, होरिजोन्टल डाइरेक्सनमा पनि मोसन भइरहेछ। सो यसमा हामीलाई निकाल्नु पर्छ 3टा कुरा। एउटा टाइम अफ फ्लाइट, अर्को म्याक्स हाइट, अनि अर्को एउटा रेन्ज। रेन्ज भनेको यहाँदेखि यहाँसम्मको दूरीलाई रेन्ज भनिन्छ, र यसलाई एच म्याक्स भनिन्छ, म्याक्सिमम हाइट। र यो टोटल मोसन पूरा गर्नलाई कति टाइम लिन्छ त त्यसलाई टाइम अफ फ्लाइट भनिन्छ। यो पढ्नुभन्दा पहिला हामीलाई एउटा 1D मोसनको भर्टिकल मोसन मात्र पढौँ है त, त्यहाँबाट एकदम सजिलो हुन्छ। सपोज एउटा मान्छेले एउटा अब्जेक्ट प्रोजेक्ट गर्यो यु भेलोसिटी, त यसले यो माथि जान्छ, म्याक्सिमम पोइन्टमा जान्छ। यो म्याक्सिमम पोइन्ट पछि फेरि तल फर्कन्छ मेन पोजिसन हो। यो त 1D मोसन, भर्टिकल मोसन मात्र भयो। हो यो भर्टिकल मोसन। अब यहाँ के हुन्छ, म्याक्सिमम हाइट। म्याक्सिमम हाइटमा के हुन्छ, v = 0 हो। त यहाँ हामी दुईटा कुरा पाउन सक्छौं, एउटा त म्याक्सिमम हाइट पाउँछौं, एउटा टाइम अफ फ्लाइट पाउँछौं हो। र यो टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट सेम कुरा यहाँ रिलेट गर्न सकिन्छ हो। यो दुईटा कुरा हामी 1D को मोसन, भर्टिकल मोसनबाट पाउन सक्छौं। एउटा मात्र फरक हुन्छ रेन्ज, त्यो पनि सिम्पल हो। पहिला हामी यसको म्याक्सिमम हाइट र टाइम अफ फ्लाइट निकालौं। म्याक्सिमम हाइट हुन v = 0 हुनु पर्यो, फाइनल भेलोसिटी 0 हुनु पर्यो। त हामीसँग हाइट निकाल्ने फर्मुला। अब एउटा कुरा ध्यान दिनुपर्छ, साइन कन्भेन्सन। साइन कन्भेन्सन के हुन्छ भने नि साइन कन्भेन्सन लिनुपर्छ। साइन कन्भेन्सन सिम्पल छ, कोअर्डिनेट भिजुअलाइज गर्ने। वाइ यो पोजिटिभ वाइ हुन्छ, यो नेगेटिभ वाइ हुन्छ। जुन पोइन्टबाट फालिएको छ नि, सपोज यो पोइन्टमा फालिएको छ, यो पोइन्टमा बाट जुन प्यारामिटरहरु माथि हुन्छ त्यसलाई हामी पोजिटिभ लिन्छौं, र जुन यो भन्दा तल हुन्छ त्यसलाई हामी नेगेटिभ लिन्छौं। सो यु पनि माथि छ, अनि जी त जहिले नि भर्टिकल मोसनमा जी जहिले नि माइनस लिन्छ। यो कुरा याद राख्नु पर्यो हो। अब माथि यु भयो, v त माथि छदैछ, त्यो फाइनल 0 भयो। अब ल्याउँ, हामीले के थाहा छ भने म्याक्सिमम हाइट निकाल्नु छ। हाइट र फाइनल इनिशियल भेलोसिटी रिलेट गर्ने हामीसँग कुन फर्मुला छ त, यो v² = u² + 2as। v त 0 भयो, सो 0। u कति छ, u माथिपट्टि छ, पोजिटिभ नै छ त, u²। तर एसेलेरेसन -g लिनु पर्यो, यहाँ त ग्रेभिटेसन लागिरहेछ हो। त यो -2gs, यहाँबाट के आउँछ, यो यस भनेकै म्याक्सिमम हाइट भयो। यो पोइन्टमा, यो यस भन्ने पोइन्टमा v को भ्यालु 0 हुन्छ, त्यो भयो म्याक्सिमम हाइट। सो यो यस कति आउँछ भने u² / 2g हो। यो 1D मा यति आयो। यो के छ, म्याक्सिमम हाइट, h म्याक्स भयो हो। अब के निकालौं, टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट यो टोटल ल्याउँ। त टाइम अफ फ्लाइटमा यहाँबाट स्टार्ट गर्यो, यहाँबाट फाल्यो, र यही पोइन्टमा पुग्यो, मिन्स s = 0 भयो। टोटल मोसन हेर्दाखेरि
यहाँदेखि स्टार्ट गरेछ, फेरि यहीँ खसेर आयो, त यस इक्वल टु 0 भयो। अनि भी माथितिर त यु पोजिटिभ अनि जी त जहिले नै नेगेटिभ, त टी निकाल्नु छ हामीले। टी र यस युसँग रिलेट गर्ने कुन फर्मुला छ त हामीसँग? यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। यस त यहाँ के छ, जहाँदेखि स्टार्ट गरेछ त्यहीँ आइसक्यो। हो, यहाँ आइसक्यो भने यो त 0 भयो। अब युटी, यु त यु भयो, टाइम यो भयो, टाइम अफ फ्लाइट। अब माइनस जी लिनु पर्यो यो ठाउँमा, त यो भयो हाफ जीटी स्क्वायर। त यहाँबाट आउँछ टाइम अफ फ्लाइट, यो टी त एउटा टी गयो, यहाँबाट टाइम अफ फ्लाइट आउँछ 2u। हो, टाइम अफ फ्लाइट आयो 2u बाई जी इक्वल टु टाइम अफ फ्लाइट। अब यो दुईटा कुराले हामी यहाँ रिलेट गर्न सक्छौँ। हेरौ, यहाँ इनिसियल भेलोसिटी माथितिर थियो, यहाँ प्रोजेक्ट गरेछ यु भेलोसिटीले थीटा एंगलमा, त यसको भर्टिकल कम्पोनेन्ट भयो यु साइन थीटा। यु साइन थीटाले यसले भर्टिकल मोसन गर्छ, यु कस थीटाले यसले होरिजेन्टल मोसन गर्छ। सो सेम भर्टिकल मोसन यदि हेर्ने हो भने यहाँ जी तल लाग्छ, जी तल लाग्छ, जी तल लाग्छ, सबैतिर जी तल लाग्छ। यहाँ पनि जी तल लागिरहेको थियो, यहाँ पनि जी तल छ। माथिपट्टि भेलोसिटी छ, यहाँ माथिपट्टि भेलोसिटी छ, यहाँ फाइनल भेलोसिटी 0 हुन्छ भर्टिकल मोसनको लागि। भर्टिकल मोसनको लागि फाइनल भेलोसिटी 0 हो, यो पोइन्टले एच म्याक्स भनिन्छ। यहाँ पनि यो पोइन्टमा एच म्याक्स थियो। सो अब हामीसँग के थियो भने एच म्याक्सको फर्मुला यो थियो, तर यो यु साइन थीटा थियो माथिपट्टि प्रोजेक्ट गरेको। अनि यहाँ माथितिर कुन भेलोसिटी छ भर्टिकल मोसनमा? यु साइन थीटा। सो यो यु साइन थीटा यहाँ युको ठाउँमा रिप्लेस गरियो भने आउँछ एच म्याक्सको फर्मुला। सिम्पल, एच म्याक्स इक्वल टु यो युको प्लेसमा यु साइन थीटा रिप्लेस गर्ने हो भर्टिकल मोसनको लागि। यु साइन थीटा होल स्क्वायर 2g इक्वल टु यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g। सिम्पल, योभन्दा सिम्पल ट्रिक छँदै छैन यसलाई भिजुअलाइज गर्ने। 1D को मोसन निकाल्ने, 1D को भर्टिकल मोसन निकाल्ने, त्यहाँ युको ठाउँमा यु साइन थीटा रिप्लेस गर्ने भयो। अब त्यसै गरी टाइम अफ फ्लाइट भर्टिकल मोसन र प्रोजेक्टाइलको भर्टिकल मोसन सिमिलर हुन्छ। 1D को भर्टिकल मोसन र प्रोजेक्टाइलको भर्टिकल मोसन सेम हुन्छ। सो यो भयो टोटल टाइम अफ फ्लाइट भर्टिकल 1D को भर्टिकल मोसनको लागि। त्यसै गरी प्रोजेक्टाइलको भर्टिकल मोसनको लागि सेम हुन्छ। त टाइम अफ फ्लाइट इक्वल टु यहाँ युको सट्टा यु साइन थीटा हाल्ने, यु साइन थीटा बाई जी। सिम्पल। अब दुईटा कुरा आयो, एउटा त म्याक्सिमम हाइट आयो, एउटा टाइम अफ फ्लाइट आयो, बाँकी आयो रेन्ज। रेन्ज त यसलाई भन्छ। अब जुन टाइममा यो प्रोजेक्टाइल पुरा भयो त्यही टाइममा यो भेलोसिटीको कारण अब्जेक्ट यतापट्टि पनि मुभ गर्यो। हो, त यो टाइममा यतापट्टि त एक्सेलरेसन छैन, माथिपट्टि त जी थियो तर यतापट्टि कुनै एक्सेलरेसन छैन, कुनै फोर्स छैन, यो मात्र यु कस थीटाले एक्सेलरेसन यतापट्टि 0 छ। सो अब हामीसँग के छ फर्मुला रेन्ज निकाल्ने, यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। अब एक्सेलरेसन त होरिजेन्टलमा छैन, त्यो 0 हो। यो यस हाम्रो आर छ, यु यतापट्टि कुन छ, यु होरिजेन्टलमा कुन छ, यु कस थीटा हो, यु कस थीटा यो त 0 भयो। अनि टाइम कुन छ, हो यति टाइममा यसले यति डिस्टेन्स कभर गर्यो हो, त इन्टु 2u साइन थीटा बाई जी। यसलाई गर्ने हो भने यो यु स्क्वायर साइन 2 थीटा बाई जी। 3 नम्बरको पनि भयो। सिम्पल ट्रिक। यसलाई भिजुअलाइज गर्ने। 1D मा म्याक्सिमम हाइट के थियो, यु स्क्वायर 2g युडी यो थियो। 1D मा टाइम अफ फ्लाइट कति हो, यो थियो टी इक्वल टु यु बाई जी। त्यसै गरी प्रोजेक्टाइलमा 1 नम्बरमा युको सट्टामा एच म्याक्स, युको सट्टामा यु साइन थीटा रिप्लेस गर्ने, यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g। त्यसै गरी टाइम अफ फ्लाइट युको ठाउँमा साइन थीटा हाल्ने, टाइम अफ फ्लाइट भयो 2u साइन थीटा बाई जी। अब एउटा कुरा रेन्ज, त रेन्ज यति टाइमले
यू को अस्ति भेलोसिटीले मल्टिप्लाई गर्ने सिम्पल त आउँछ आर इक्वल टु यू स्क्वायर साइन 2θ/g सिम्पल। यति कुरा भिजुअलाइज गर्यो भने हाम्रो प्रोजेक्टाइलको न्युमेरिकलहरू राम्ररी बन्न थाल्छ। सो यति कुरा याद गर्नु पर्यो। साइन कन्भेन्सन जहिले नि जी नेगेटिभ लिने यदि भर्टिकल मोसन भइरहेछ भने अब जुन पोइन्टबाट स्टार्ट गरेछ नि त्यो पोइन्टलाई ओरिजिन मान्ने। अब ओरिजिनबाट माथि गएकोलाई पोजिटिभ तल आएकोलाई नेगेटिभ सिम्पल। यति कुरा भयो। यसलाई याद गर्ने रिलेट गरेर पढ्यो भने राम्ररी बुझिन्छ। यो तीनटा कुरा हामी निकाल्यौँ र अर्को भिडियोमा हामी अब ड्रप कुनै हाइटबाट फाल्ने प्रोजेक्टाइल र ड्रप गर्ने मोसनलाई रिलेट गरेर पढ्नेछौँ। यो भिडियोको लागि थ्याङ्क्स फर वाचिङ।